नमस्ते, यहाँहरुलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरुमाझ चिकन थुप्पाको रेसिपी लिएर आएकी छु। हामीले घरैमा सजिलैसँग मिठो चिकन थुप्पा बनाएर खान सक्छौँ। आउनुहोस्, बनाउन सुरु गरौँ है त। चिकन थुक्पा बनाउनका लागि चाहिने सामग्रीहरूमा मैले यहाँ स्टिक नुडल्सलाई लिएकी छु। नुडल्स चाहिँ हामीले कतिजनाको लागि बनाउने हो त्यही अनुसारको क्वान्टिटी लिन सक्छौँ। यहाँ मैले 400 ग्राम बोनलेस चिकनलाई पनि लिएकी छु। दुईवटा प्याजलाई लाम्चो गरी काटेर लिएकी छु। एउटा ठुलो साइजको टमाटरलाई मसिनो गरी काटेर लिएकी छु। यसरी नै बन्दालाई पनि मैले मसिनो लाम्चो गरी काटेर लिएकी छु र एउटा क्याप्सिकमलाई पनि मैले यहाँ यसरी काटेर लिएकी छु। कुटेको अदुवा लसुनलाई पनि मैले यहाँ लिएकी छु। मसिनो गरी काटेको हरियो धनियाँ पत्ता पनि हामीलाई चाहिन्छ। यो चाहिँ कश्मीरी खोर्सानीको धुलो पनि लिएकी छु। स्वादअनुसार नुन पनि लिनुपर्छ। 1 चम्चा बेसारलाई पनि मैले यहाँ लिएकी छु। 1 चम्चा जिरा धनियाँको धुलोलाई पनि मैले यहाँ लिएकी छु। 4 चिया चम्चा तेललाई पनि मैले यहाँ लिएकी छु। एउटा कागती र 2 वटा हरियो खोर्सानीलाई पनि मैले यहाँ लिएकी छु। यति सामग्री भएपछि हामी थुक्पा पकाउनतिर लाग्छौँ। मैले यहाँ ग्यासमा एउटा कराईमा 1.5 लिटर जति पानीलाई उमाल्नका लागि राखेको छु। पानी उम्लिसकेपछि मैले यसमा 1/2 चम्चा बेसार, 1/2 चम्चा नुन र 1 चम्चा जति तेललाई मैले यहाँ राखेकी छु। र अब यो उम्लेको पानीमा हामीले नुडल्सलाई राख्नुपर्छ। पानीमा नुडल्सलाई राखिसकेपछि यसलाई हामीले बेला बेला चलाउँदै हामीले 10 मिनट जति यसलाई उमाल्नुपर्छ। अब 10 मिनट जति नुडल्स उम्लिसकेपछि मैले यसलाई छामेर चेक गर्दैछु। यो पाकिसकेको छ। अब यसलाई म निकालेर एउटा छन्नीमा यसलाई छान्छु र नुडल्सलाई एकपल्ट चिसो पानीले पखाल्नुपर्छ। अब यसमा म 1 चम्चा तेल राखेर नुडल्सको सबैतिर मिक्स गर्छु। यसो गर्दा चाहिँ हाम्रो यो नुडल्स धेरै बेरसम्म पनि एकअर्कामा टाँसिँदैन। अब चाहिँ म ग्यासमा फेरि एउटा कराईलाई बसाउँदैछु। यसमा 3 चम्चा जति तेल राख्नुपर्छ। तेल राम्रोसँग तातेपछि मैले यसमा काटेको प्याजलाई राखेँ। यसमा मैले 1/2 चम्चा जति बेसारलाई पनि राखिदिएँ। अब यसलाई चलाएर एकैछिनसम्म प्याजलाई भुट्नुपर्छ। प्याज हल्का गलेपछि मैले यसमा चिकनको पिसहरूलाई पनि राखिदिएँ। मासुको पिस चाहिँ मैले यहाँ अलिक सानो गरेर काटेर लिएकी छु। अब यसलाई हामीले चलाउँदै केही बेरसम्म फ्राई गर्नुपर्छ। बेला बेला चलाउँदै चिकनलाई मैले यहाँ फ्राई गरिसकेको छु। यतिको फ्राई भइसकेपछि मैले यसमा 1/2 चम्चाको कुटेको अदुवा लसुनलाई पनि राखेँ। अब अदुवा लसुन राखिसकेपछि एकछिनसम्म यसलाई चलाउँदै भुट्नुपर्छ। अब म यसमा मसिनो गरी काटेको टमाटरलाई पनि राख्दैछु। अब स्वादअनुसार नुनलाई पनि मैले यहाँ राखेँ। अब यसलाई चलाएर हामीले केही बेरसम्म टमाटरलाई पाक्न दिनुपर्छ। अब म यसलाई केही बेर छोपेर पकाउँछु। यसरी छोपेर पकाउँदा चाहिँ टमाटर पनि एकदम राम्रोसँग गल्छ। छोपेर पकाउँदा चाहिँ हामीले ग्यासको फ्लेम चाहिँ लोमा राख्नुपर्छ। अब 2 मिनट जति छोपेर पकाइसकेपछि मैले यसलाई खोलेर यसमा मैले 1 चम्चा जिरा धनियाँको धुलोलाई पनि राख्दैछु। 1 चम्चा जति कश्मीरी खोर्सानीको धुलोलाई पनि मैले यहाँ राखेँ। यो खोर्सानीको धुलो चाहिँ त्यति साह्रो पिरो हुँदैन र यसले कलर चाहिँ राम्रो दिन्छ। अब यसलाई पनि एकैछिनसम्म चलाएर मसलालाई एकछिन पाक्न दिनुपर्छ।
अब चाहिँ मैले सुपको लागि यसमा पानी राख्दैछु। हजुरहरूले पनि आफ्नो आवश्यकता अनुसार यसमा पानी राख्न सक्नुहुनेछ। र अब चाहिँ हामीले ग्यासको फ्लेमलाई मिडियममा राख्न सक्छौँ। अब यसलाई म छोपेर पकाउँदैछु। हामीले यो चिकनको सुपलाई 7 मिनट जति चाहिँ मज्जाले उम्लिन दिनुपर्छ। अब चाहिँ यो मज्जाले उम्लेर पाकिसकेको छ। अब हामीले यसमा अघि काटेर राखेको भेजिटेबल्सहरूलाई राख्नुपर्छ। मैले यहाँ काटेर राखेको क्याप्सिकम र काटेको बन्दालाई पनि यसमा राखिदिए। हजुरहरूले यसमा आफ्नो इच्छा अनुसारको भेजिटेबल्सहरूलाई राख्न सक्नुहुनेछ। यो भेजिटेबल्सहरू चाहिँ धेरै पकाउनु नपर्ने भएकोले मैले यसलाई अन्तिममा राखेको हो। अब भेजिटेबल्स एकैछिन पाकेपछि हामीले अघि बोइल गरेर राखेको नुडल्सलाई अब यसमा राख्नुपर्छ र एकपटक मजाले चलाइदियो। र एकैछिन उमालेपछि अब यो खानाका लागि रेडी भइसकेको छ। अब ग्यासको फ्लेम अफ गरेर म यसलाई सर्भ गर्छु। र थुक्पा सर्भ गर्नुभन्दा पहिला मैले यसको माथिबाट हरियो धनियाँ पत्तालाई पनि राखेको छु। धनियाँको स्वाद चाहिँ थुक्पामा एकदमै मिठो हुन्छ। अब म यसलाई एउटा कचौरामा सर्भ गर्दैछु। यसरी नुडल्स र सुप हालिसकेपछि मैले माथिबाट कागतीको रसलाई पनि निचोर्दैछु। अब अलिकति काटेको प्याजलाई पनि राख्नुपर्छ र कतिको पिरो खाने हो त्यही अनुसार हरियो खुर्सानीलाई पनि राख्नुपर्छ। अब यसलाई एकपटक अमिलो पिरो सबैतिर लाग्ने गरी राम्रोसँग चलाउनुपर्छ र अब चाहिँ खाना सुरु गर्दा हुन्छ। अब हजुरहरूले पनि यसरी नै घरमा चिकन थुक्पा बनाएर अवश्य पनि ट्राई गर्नुहोला। यो एकदमै स्वादिलो बन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।